22 शिक्षकहरुको लागि मनोसामाजिक परामर्श तालिम सञ्चालन गरिएको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयमा कार्यरत 343 जना शिक्षकहरुका लागि 390 कार्यघण्टे लामो अवधिको शिक्षक पेशागत तालिम प्रदान गरिएको त्यस्तै गरेर 12 नम्बरमा गण्डकी प्रज्ञा प्रतिष्ठान मार्फत कला साहित्य संगीत संस्कृति र भाषाको वृद्धि विकास प्रवर्धनको क्षेत्रमा प्रदेशमा अवस्थित जातिहरूको सामाजिक सांस्कृतिक विषयमा अनुसन्धान संस्थाहरूको बायोग्राफी यो मलाई लाग्छ यो 5 जना संस्थाहरूको बायोग्राफी चाहिँ तयार भएको छ निर्माण लोकोन्मुख अवस्थामा रहेको संस्कृतिहरूको डकुमेन्ट्री निर्माण तथा प्रचार अभिलेख राख्ने हस्तान्तरण गर्ने उद्देश्यले विभिन्न कार्यक्रम गरिएको 13 संग्रहालयमा संग्रहित सामग्रीहरूको व्यवस्थित रूपमा प्रदर्शनीको लागि आवश्यक पूर्वाधार संग्रहालयको प्रदर्शनी कक्षमा विभिन्न जातिको संस्कृति झल्काउने डोमी प्रकृति निर्माण र गण्डकी प्रदेशको संस्कृति झल्काउने टक सो कार्यक्रम सञ्चालन गरिएको मनकामना क्षेत्रको सञ्चालन संरक्षण विकास एवं प्रवर्धन गर्ने उद्देश्यले मनकामना क्षेत्र विकास समिति गठन आदेश 2081 जारी गरी समितिको अध्यक्ष एवं सदस्यहरूको नियुक्ति गरिएको र कार्यकारी निर्देशक नियुक्तिको प्रक्रियामा रहेको यो चाहिँ यो नेपाल सरकारको मार्फतमा थियो पहिला अहिले चाहिँ प्रदेश मार्फतमा आएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु श्रम तथा रोजगार आन्तरिक रोजगारीको प्रवर्धन प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्ध अभिवृद्धि एवं वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउन तनहु गोर्खा र लमजुङ जिल्लामा कार्यरत स्थानीय तहका 35 जना रोजगार संयोजकहरूलाई रोजगार सेवा सम्बन्धी अनुशिक्षण तथा अभिमुखीकरण गरिएको विभिन्न पेसा व्यवसाय गर्न चाहेका व्यक्तिहरूलाई नयाँ सिपमूलक क्षेत्रको पहिचान गरी स्वरोजगार बनाउने उद्देश्यले विभिन्न व्यावसायिक तथा सिपमूलक तालिम सञ्चालनको लागि मापदण्ड निर्माण गरिएको ऐन नियमावली निर्देशिका कार्यविधि तथा मापदण्ड निर्माण गरिएको गण्डकी प्रदेशमा सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षालाई मर्यादित व्यवस्थित र अनुशासित रूपमा सञ्चालन एवं एकरूपता कायम गर्न माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 निर्माण गरिएको चालु अब 81-82 मन्त्रालय र मातहतका कार्यालयले कार्यान्वयन गर्ने वार्षिक विकास कार्यक्रमहरू व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन तथा कार्यान्वयनमा एकरूपता कायम गर्न कार्यान्वयन मापदण्ड निर्माण गरिएको विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभाहरूको प्रपुष्टन रैथाने एवं जीवनोपयोगी ज्ञान र सिपको विकास गरी भविष्यको तयारीको लागि सहयोग पुर्याउन फ्राइडे फर फ्युचर कार्यक्रम सञ्चालन निर्देशिका निर्माण गरिएको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार गोर्खा जिल्ला स्थित मनकामना क्षेत्रको सञ्चालन संरक्षण विकास एवं प्रवर्धनको दायित्व गण्डकी प्रदेश सरकारमा हस्तान्तरण भएबमोजिम उक्त क्षेत्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुन मनकामना क्षेत्र विकास समिति गठन आदेश 2081 जारी गरिएको युवा तथा खेलकुद भयो अब आफैमा सबै अब यो महत्त्वपूर्ण नै छ युवा तथा खेलकुदको क्षेत्रमा पनि अब 10 राष्ट्रिय खेलकुद हुँदैछ होइन त्यसको लागि पनि केही तालिम सालिमहरूको कुराहरू यताउता आएका छन् होइन अब यसमा ठिक छ अब सामाजिक विकासतर्फ पनि हामीले यो अलिकति सकारात्मक सोच र व्यवहार परिवर्तनका लागि
यो लैङ्गिक हिंसा बोक्सीको आरोप छपडी जस्ता सामाजिक कुरीति विरुद्धको अभियान सञ्चालन गरिएका कुराहरू छन् होइन. अब यो न्यून आय भएका श्रम गर्न नसक्ने अशक्त असहाय एकल महिला अपाङ्गता भएका व्यक्ति बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकहरूको लागि विशेष प्राथमिकता दिँदै उद्धार राहत एवं पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिएका कुराहरू पनि छन्. त्यस्तै गरेर ज्येष्ठ नागरिकको सम्मान तथा अन्तर्पुस्ता ज्ञान पुस्तान्तरण कार्यक्रम यो पनि मलाई महत्त्वपूर्ण लाग्छ. किनभने अब हामीसँग भएका हाम्रो पुर्खाहरूले पुर्खाहरूसँग निहित रहेको चाहिँ सिप ज्ञानहरूलाई चाहिँ यो नयाँ पुस्ताहरूले ग्रहण नगरिरहेको अवस्थामा यसलाई पनि अलिकति त्यो पुस्तान्तरणको कार्यक्रमहरू गर्ने कुराहरू भए. त्यस्तै आत्महत्या न्यूनीकरणका लागि सचेतना कार्यक्रम एकल महिला नेतृत्व क्षमता विकास तालिम सञ्चालन भए. त्यस्तै गरेर यो समथिङ कतिजना छ त्यो आत्मरक्षा सम्बन्धीको पनि हामीले यो तालिम दिएर प्रमाणपत्र पनि दिइसकेका छौँ महिलाहरूको लागि. विशेष गरेर यो आत्मरक्षा त पुलिस के अरे यो जेन्ट्स पुरुषहरूको लागि पनि आवश्यक छ. तथापि हामीले चाहिँ पहिलो चरणमा महिलाहरूलाई चाहिँ त्यो आत्मरक्षा सम्बन्धी कार्यक्रमहरू दिएका छौँ. र म स्वास्थ्यतर्फ जान चाहन्छु अलिक छोट्याउने क्रममा. अब यो स्वास्थ्यको म एकपल्ट सबै वाचन गर्न चाहन्छु. अब यो सबै पोइन्टहरू आफैमा महत्त्वपूर्ण छन्. यद्यपि बरु छिटो गरेर भन्ने म प्रयास गर्नेछु. आकस्मिक सेवा व्यवस्थापनलाई व्यवस्थित बनाउन निशुल्क सम्पर्क गर्न सकिने 102 नम्बरको हटलाइन सेवा सहित प्रादेशिक एम्बुलेन्स प्रेरणा केन्द्रको क्षेत्रलाई थप व्यवस्थित गरिएको. हामीले त मन्त्रालय अगाडिको भवनमा होइन, यो स्वास्थ्य मन्त्रालय भवनको अगाडि क्यान्सर उपचार सहायता कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट उपलब्ध हुने सहायता रकमका अलावा गण्डकी प्रदेश सरकारको तर्फबाट थप 1,00,000 बराबरको उपचार गराउने गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर भक्तपुर, क्यान्सर अस्पताल भक्तपुर र निजामती कर्मचारी अस्पताल निम भवन काठमाडौँसँग सम्झौता गरी कार्यक्रमको विस्तार भएकोमा वीर अस्पताल काठमाडौँसँग नयाँ सम्झौता गरिएको. यो वीर अस्पतालसँग अहिले चाहिँ एउटा नयाँ सम्झौता गरेर त्यो क्यान्सरको उपचारको लागि ₹1,00,000 बराबरको चाहिँ औषधि र अरू सहयोग गरिएको छ. गण्डकी र धौलागिरी आयुर्वेद औषधालयमा बिरामी भर्ना भई उपचार हुने व्यवस्था सहित अन्तरङ्ग सेवाको सुरुवात गरी उक्त औषधालयहरूको स्तर उन्नति प्रक्रिया अगाडि बढाइएको. पहिला ओपिडी मात्रै थियो यो आयुर्वेद अस्पतालमा. हामीले चाहिँ यो अहिले सुरु यो धौलागिरी र कास्कीमा चाहिँ यो आइपिडी भन्दो रहेछ, यसलाई चाहिँ त्यो बिरामीलाई भर्ना गरेरै उपचार गराउने खालको चाहिँ नयाँ सुरुवात हो यो. मेरो चाहिँ यो पहिलो निर्णय पनि हो, यो शपथ ग्रहणको पहिलो दिनको निर्णय पनि हो यो. र हामीले सुरुवात दुईवटा अस्पतालबाट सुरु गरेका छौँ. बेनी पर्वत लमजुङ स्याङ्जा दमोली गोर्खा मनाङ मुस्ताङ र मध्य बिन्दु अस्पतालमा बिहान 10 बजेदेखि 5 बजेसम्म रहेकोमा ओपिडी सेवा 10 बजेदेखि 5 बजेसम्म रहेकोमा हामीले म आइसकेपछि 7 बजेबाट बिहान 7 बजेबाट बेलुकी 7 बजेसम्म सेवा प्रवाह हुने गरी विस्तारित ओपिडी सेवा कार्यक्रम सञ्चालन गरिएको हो. चालु अब 81-82 लागि स्वीकृत वार्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको लागि मापदण्ड तयार गरी स्वीकृत गरिएको. गर्भवती महिलालाई स्वास्थ्य संस्थामा आउँदा वा समुदायमै महिला समुदाय स्वयंसेविका मार्फत विद्युतीय प्रणालीमा दर्ता गर्ने गरी पुनः संस्थागत सुकेरी प्रदेश अभियान सञ्चालनमा ल्याइएको. अब यो भन्नु खोजेको चाहिँ यो सुकेरी गराउँदाखेरि घरमा सुकेरी गराउँदाखेरि चाहिँ एकदमै असुरक्षित हुने संस्थागत सुकेरी भनेपछि त्यो होइन, हस्पिटलमै गएर हस्पिटलमा गएर मात्रै सुकेरी चाहिँ गराउनुपर्छ, घरमा गराउनु हुँदैन भन्ने एउटा अभियान चाहिँ हामीले सुरु गरेका छौँ. त्यस्तै गरेर प्रदेशका सबै जिल्लाहरूमा पूर्ण खोप सुनिश्चितता दिगोपना कार्यक्रम गरी गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित भएको, यसलाई हामीले चाहिँ वडा
ओडालाई पहिला पूर्ण खोप सुनिश्चितता गरायौँ, त्यसपछि पालिका हुँदै हामीले चाहिँ जिल्ला गरेर अहिले चाहिँ यो गण्डकी प्रदेशले पूर्ण खोप सुनिश्चित भएको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर क्षयरोग जस्ता विभिन्न सर्ने रोगहरू एवं उच्च रक्तचाप, मधुमेह, क्यान्सर जस्ता विभिन्न नसर्ने रोगको समुदाय स्तरमा परीक्षण गरी समयमै निदान गर्ने गरी विशेष स्क्रिनिङ कार्यक्रम सञ्चालनमा ल्याइएको। प्रदेश जनस्वास्थ्य प्रयोगशाला कास्कीबाट बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म प्रयोगशाला सेवा प्रदान गरिनुको साथै टिचिङ ल्याब विथ 10 हेडेड माइक्रोस्कोप, सेल्फ सर्भिस रिपोर्ट, भेन्डिङ मेसिन, 3-पार्ट कल्चर काउन्टर, सेमी LBC को मिति 81/3/27 उद्घाटन गरी सेवा प्रवाह गरिएको। उक्त प्रयोगशालाबाट नेपालमा पहिलोपटक कुष्ठरोग प्रयोगशाला सहभागी म्यानुअल र प्रशिक्षक पुस्तिका तयार गरी सो सम्बन्धी प्रबोधीकरण गरिएको। यसमा यो पहिला 10-5 थियो होला होइन, यो ल्याब टेस्ट गर्ने कि प्रदेशको ल्याब सेन्टरमा, अहिले बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्मको कार्यक्रम गरिएको छ, 2 घन्टा अगाडि सारिएको थप गरिएको। सङ्क्रामक तथा सरुवा रोग अस्पताल कास्कीमा अस्पतालजन्य संक्रमित फोहोर लाई सङ्क्रमण रहित बनाउने स्टेरिलाइजेसन मेसिन, स्पेलिङ पनि गाह्रो रहेछ, जडान गरी सञ्चालनमा ल्याएको। यो मेरै हातबाट उद्घाटन गरेर यो अस्पताल जन्ने फोहोरहरूलाई चाहिँ अब यो चाहिँ पहिलोपटक यो चाहिँ यो मेसिन चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। डबरी अस्पताल तनहुँमा आकस्मिक कक्षमा 7 शय्या थप गरी 13 शय्या सञ्चालनमा ल्याइएको र शल्यक्रिया मार्फत गरिने प्रसुति सेवाको सुरुवात गरिएको। डायलिसिस मेसिन थप गरी ब्यास नगरपालिकासँगको सहकार्यमा उक्त अस्पतालको डायलिसिस सेवालाई दुम्सी बजारस्थित नगर स्वास्थ्य संस्थाबाट सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइएको। यो पहिला चाहिँ हामीले यो डायलिसिस मेसिन उसमै दमोनी अस्पतालमै एकै ठाउँमा थियो भने अब डायलिसिसलाई त्यो दुम्सी बजारस्थित नगर स्वास्थ्य संस्थाबाट त्यहाँबाट सञ्चालन हुने गरेर अर्को ठाउँमा हामीले स्थानान्तरण गरेका छौँ। त्यसले गर्दाखेरि अब यो दमौरी अस्पतालमा पनि स्पेसको पनि अलिकति अभाव चाहिँ घटेको छ। त्यसले गर्दाखेरि अब यो डायलिसिसको बिरामीहरूलाई चाहिँ छुट्टै ठाउँमा चाहिँ उपचारको चाहिँ व्यवस्था मिलाइएको छ। गोर्खा अस्पताल गोर्खामा आँखा उपचार सेवा, ल्याप्रोस्कोपी सेवा दुर्बिनबाट गरिने शल्यक्रियाको थालनी गरिएको। यो चाहिँ पहिला थिएन, यो आँखा उपचार र यो ल्याप्रोस्कोपी सेवालाई दुर्बिनबाट गरिने शल्यक्रिया यो चाहिँ अहिले पछि मात्रै सुरु गरिएको छ। स्याङ्जा अस्पताल स्याङ्जाबाट फिजियोथेरापी सेवाको सुरुवात र PICU स्थापना गरी सञ्चालनमा ल्याइएको। यो पनि अब म मन्त्री भइसकेपछि त्यहाँ गएर उद्घाटन गरेको कुरा जानकारी गराउन चाहन्छु। स्याङ्जा अस्पताल, दमोली अस्पताल, धौलागिरी अस्पतालमा ट्रमा युनिट स्थापना गरी सञ्चालनमा ल्याइएको। लमजुङ अस्पताल लमजुङमा जिन एक्सपर्ट मेसिनसहित सेवा विस्तार गरिएको। मातृ शिशु मितेरी अस्पताल कास्कीमा आँखा सेवा र जनरल चिकित्सा सेवा विस्तार गरिनुको साथै उक्त अस्पताल स्तर उन्नतिको लागि आवश्यक थप जग्गा व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाइएको छ। यसमा यो सिँचाइ मन्त्रालयको करिब 300 रोपनी जति जग्गा चाहिँ यो मातृ शिशुमा गाभेर त्यसलाई चाहिँ स्तर उन्नति गर्ने भन्ने हिसाबबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। यसमा सङ्घीय स्वास्थ्य मन्त्रीसँग पनि हामी बसेर यो विषयमा व्यापक रूपमा छलफल भएर अगाडि बढेको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। गोर्खाको आप पिपल अस्पताल र बागरुङको बुर्दिबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश सरकार मार्फत ल्याई सञ्चालन गर्नको लागि आवश्यक चालु तथा पुँजीगत तर्फ बजेट विनियोजन गरी स्वामित्व हस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको। यो पालिकाबाट प्रदेश सरकारको मार्फतमा ल्याउनको लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेको छ। यसलाई चाहिँ सङ्घीय सरकारले पनि स्वीकृति लिइसकेको अवस्था छ।
अस्पतालहरुमा सञ्चालित इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणाली लगायत डिजिटल हेल्थ सम्बन्धी सबै प्रणालीहरुमा हरुलाई थप व्यवस्थित गर्ने गरी 10 जना सूचना प्रविधि अधिकृत सहित मन्त्रालयमा डिजिटल हेल्थ इम्प्लिमेन्टेसन युनिट को स्थापना गरी कार्यक्रम कार्यान्वयनमा ल्याइएको। स्थानीय तहका 114 वटा स्वास्थ्य संस्थाबाट रियल टाइम प्रवेदन हुने गरी विद्युतीय स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याइएको। सबै अस्पतालहरूमा इलेक्ट्रोनिक रेकर्ड ईएमआर सिस्टम लागू गरिएको। स्थानीय तहसँगको समन्वयमा 70 पालिकाको फ्यामिली हेल्थ प्रोफाइल थप व्यवस्थित गरिएको। विद्युतीय आपूर्ति व्यवस्थापन सूचना प्रणाली लाई 601 स्वास्थ्य संस्थामा विस्तार गरिएको। प्रदेशभर महामारी निगरानी गर्ने प्रयोजनार्थ घटनामा आधारित स्वास्थ्य क्षेत्रसँग सम्बन्धित प्रकोपको तत्काल रियल टाइम प्रतिवेदन हुने गरी लागू भएको सर्भिलेन्स आउटब्रेक रेस्पोन्स म्यानेजमेन्ट एन्ड एनालाइसिस प्रणाली सोरम्यासलाई थप व्यवस्थित गरी कार्यान्वयनमा ल्याइएको। डायलाइसिस सेवाको रियल टाइम डाटा म्यानेजमेन्ट गरिएको। गर्भवती महिलाको स्वास्थ्य व्यवस्थाको पूर्ण जानकारी लिने गरी ट्र्याकिङको विकास गरी कार्य सम्पादन भएको। मध्यबिन्दु जिल्ला अस्पतालमा इको सेवाको सुरुवात गरिएको र अस्पताललाई 50 सयमा स्तर उन्नति गर्न मन्त्री परिषदबाट निर्माण निर्णय गरी आवश्यक जग्गाको भोगाधिकारको लागि नेपाल सरकार समक्ष अनुरोध गरी पठाइएको। हाल 1500 सञ्चालित अस्पताललाई कम्तीमा पनि 50 सयमा स्तर उन्नति गर्ने नीतिगत निर्णय भएको र 1500 स्वीकृत भई 50 सयभन्दा बढी क्षमतामा सञ्चालन भइरहेका अस्पतालहरूको लागि निरन्तर स्वास्थ्य सेवाको अलावा विशेषज्ञ सेवा प्रवाहमा रहेका 170 जनशक्तिबाट 430 जनशक्तिको व्यवस्थापन गरी सेवा प्रवाह गरिएको। अब सिद्धिनलाई है मा आदरणीय व्यक्तित्वहरू अब सिद्धिन अब धेरै छैन। अब एक पेज बाँकी छ। गण्डकी प्रदेश सरकार मातहतका अस्पतालहरूमा डायलाइसिस सेवा दिइरहेका बिरामीहरूको चापलाई मध्यनजर गर्दै सिफ्ट थप गरी यो डायलाइसिसको सिफ्ट थप गरी बिरामीहरूलाई उक्त सेवा प्रदान गरिएको र संक्रामक तथा सर्वरोग अस्पताल कास्कीमा आवश्यक जनशक्ति औजार उपकरण र भौतिक पूर्वाधारको थप व्यवस्थापन गरी 2500 क्षमतामा स्थापित डायलाइसिस केन्द्र सञ्चालन कार्यलाई थप व्यवस्थित गरिएको। यसलाई सिफ्ट बढाएर हामीले काम गरेका छौँ अहिले। अब 22 नम्बरमा स्थानीय तहसँगको समन्वय र सहयोगमा गण्डकी प्रदेशका विभिन्न जिल्लामा देखा परेको डेङ्गी रोगको प्रकोप नियन्त्रण एवं व्यवस्थापनको लागि आपतकालीन प्रतिकार्य टिम आरआरटी लगायतका स्वास्थ्य प्राविधिक टोली खटाई लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियानलाई थप व्यवस्थित बनाई समुदाय स्तरमा कार्यक्रम सञ्चालन गरिएको। धवलागिरी आयुर्वेद औषधालय बागलुङमा चार सूत्र र अकुपञ्चर सेवा सुरुवात गरिएको र गोर्खा अस्पतालमा आयुर्वेद सेवा समेत सुचारू गरिएको। आयुर्वेद स्वास्थ्य संस्थाहरूको विस्तारित एवं विशेषज्ञ सेवाहरूको लागि शुल्क निर्धारण गरिएको। जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्येष्ठ नागरिक विश्राम कक्ष स्वास्थ्य सहायता केन्द्र सञ्चालनमा ल्याइएको। यो पनि एउटा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यो जिल्ला प्रशासन कार्यालयमा अरू जिल्ला प्रशासन कार्यालयहरूमा पनि रहेछ। अब यो सेवाग्राहीको बढी भिडभाड हुने ठाउँमा अब वृद्ध वृद्धाहरू आउने बिरामी हुने ढल्ने समस्या भएको हुँदाखेरि त्यहाँ ज्येष्ठ नागरिक विश्राम कक्ष उहाँहरूले आफ्नै स्रोत साधनबाट गर्नुभयो भने यो स्वास्थ्य सहायता केन्द्रको लागि चाहिँ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ यो स्टाफ नर्स अनि निशुल्क औषधिहरू अनि बेड उपकरणहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। स्वास्थ्य तालिम केन्द्रको सभा हल निर्माण सम्पन्न भई प्रयोगमा ल्याइएको साथै गोर्खा अस्पताल र संक्रामक तथा सर्वरोग अस्पतालमा लिफ्ट जडान गरी सञ्चालनमा ल्याइएको। गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूको प्रमुख आतिथ्यमा स्थानीय तहका प्रमुख अध्यक्ष उपप्रमुख उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृतहरू एवं अन्य सरकारवाला व्यक्तिहरूको सहभागितामा गण्डकी प्रदेशका स्थानीय तहहरूबीच
नव प्रवर्तनात्मक स्वास्थ्य कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी योजना तर्जुमा कार्यमा प्रत्यक्ष सहयोग पुर्याएको स्वीकृत कार्यविधि बमोजिम रगत तथा रगतजन्य सेवा निःशुल्क कार्यक्रमलाई निरन्तरता दिएको मैले यति नै कुराहरू राखेँ र अब यो कार्यक्रमहरू यो सामाजिक विकास र खेलकुद त्यसपछि स्वास्थ्यमा धेरै नै महत्त्वपूर्ण कार्यक्रमहरू यो 100 दिनको बिचमा कार्यक्रमहरू सुरुवात भएका छन् कतिपय पहिलाका राम्रा कार्यक्रमहरूलाई पनि निरन्तरता दिएको छ अब यसमा स्वास्थ्य मन्त्रालयका सचिवज्यू लगायत कर्मचारी साथीहरू र सामाजिक विकास मन्त्रालयका सचिवज्यू र सबै कर्मचारीहरूको एकदमै राम्रो सपोर्ट र सहयोग भएको कारणले धेरै नै राम्रा कामहरू भएको छ भन्ने मलाई लाग्छ र अब पत्रकार अग्रज पत्रकारज्यूहरूलाई यो विषयमा केही आफ्नो जिज्ञासाहरू केही सुझावहरू त्यस्तो केही छ भने अथवा केही अस्पष्ट भएको छ भने पनि त्यसलाई चाहिँ जिज्ञासा राखिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु यो 100 दिनको क्रियाकलापमा पनि यो धेरै कुरा त आएको देखियो तर यो कुमारी मात्रै शिशु अस्पतालमा चाहिँ सेवा विस्तार गर्ने कुरा आयो तर त्यहाँ 1 करोडभन्दा बढीको आइसियुको सामान किनेर राखेको 3 वर्ष भयो त्यो सामान चाहिँ गोरामा डम्ने त्यसको उपयोग कहिले हुन्छ त्यो त्यसको सेवा किन भएन भन्ने हामीले सोच्दाखेरि जनशक्तिको अभाव हुन्छ जनशक्तिको अभावले गर्दा न जनताले सेवा पाए न त्यहाँ भएको सामानको उपयोग भयो अब तपाईँको मन्त्रीमण्डल कार्यकालमा स्वास्थ्य मन्त्री समेतको कार्यकालमा त्यो करिब 1 करोडभन्दा बढीको हुन्थ्यो स्टरमा लगाएर थन्किआएको छ त्यो चाहिँ अब त्यसको लागि जनशक्तिको व्यवस्था हुन्छै हुन्न त्यो सुरु भएको हुन्छै हुन्न त्यो कुरा सुन्न पाएँ अबको 100 दिन अर्को 100 दिनभित्र आउँछ कि आउँदैन अनि यो निजी अस्पतालहरू जुन स्वास्थ्यसँग सम्बन्धित छ तपाईँको प्रदेशका नागरिकहरू 25 लाख जनता छन् ती निजी हस्पिटलबाट जामिएका छन् उनीहरूको दर रेट के हो सबै स्वतन्त्र छ कसैले यहाँ त्यसको छानबिन गर्दैन अनुगमन गर्दैन महानगर प्रदेश सरकार कहिले अनुगमन गर्छ ती दर्ता कुनै दर्ता भएका वर्षौँदेखि अनुगमन नभएका हस्पिटलहरू छन् मानदण्ड नभएका हस्पिटलहरू छन् मूल्य सूचीको त्यसको चाहिँ सेवाको मूल्य सूचीको एकरूपता छैन जसलाई जति लिएको भएको छ जनता त सरकारी हस्पिटलमा मात्रै गएर सरकारी हस्पिटल धान्न सक्दैन प्राइभेट हस्पिटलमा जानु हुनेको बाध्यता हो बाध्यताको कारण चाहिँ जनताहरू मलाई सेकिएका छन् तिनको ढाड कहिले मर्नु लाग्छ ती अनुभव कहिले हुन्छ र दरको निर्धारण बिच सेवाको मूल्य कहिले पुगिन्छ परिक्रमको आधारमा हुन्छ कि के हुन्छ रामकोटले खोज नष्ट गर भन्ने अभियान छ भट्टचारी खोज जेल खोज भन्ने अभियान कहिले आउँछ तपाईँ क्याबिनेट मन्त्री भइसक्यो केही छ भन्ने पाएन माथि सबै अस्पतालहरूमा आइसियुहरू सबै ठाउँ त्यो पहिलेबाट भोल भएको छ कोभिडको बेलाले आएको छ आइसियु त्यो भेन्टिलेटरहरू लगाएको सामानहरू सबै जिल्ला अस्पतालमा थन्काइएको अवस्था छ एउटा अस्पतालको मात्र बेसी होइन कहिलेबाट चल्यो सबै अस्पतालको विषयमा आइसियु र भेन्टिलेटरको सामानहरू सबै छ सबै अस्पताल कोभिडको बेलामा ल्याएको सामानहरू सञ्चालन कहिले भयो यो मान्यले थोरै के यो हेर्दाखेरि त यति धेरै कार्यक्रम भएर छ तर हामीलाई त यो उद्घाटनमा हिँडिरहेको जस्तो सरकार बनाउने खेलमा लागेको जस्तो मात्रै बाहिर देखिया थियो जनताले पनि यति धेरै काम भएको चाहिँ महसुस गर्न पाएर कि अझ राम्रो हुन्छ होला भन्ने लाग्यो यो सामाजिक विकास अहिले त स्वास्थ्य छुट्टिएर गयो यो मन्त्रालय सबैभन्दा बढी वितरणमुखी र कार्यकर्ता केन्द्रित भएको बजेट भएको मन्त्रालय हो भनेर धेरै भनिन्छ र देखिन्छ पनि त्यस्तै कार्यक्रमहरू पनि त्यस्तै छ र तपाईँको सुरुका उपलब्धिहरू पनि अनुदान दिएकाहरू नै छन् त्यो तपाईँ अब 2 पटक मन्त्री भइसकेपछि तपाईँले लागेको थोरै अब राजनीतिक इच्छा शक्तिको कुरा पनि होला प्रदेशको आफ्नै त्यो सिम्बोल झन्किने खालका योजनाहरू ल्याउनको लागि किन सकिँदो रहेनछ यस्तै 2-4 लाखमा रमाउनु पर्ने लिफ्ट हालेकालाई उपलब्धि मानेर सार्वजनिक गर्नुपर्ने जस्तो आफ्नै प्रदेशको अस्पताल छ भने त्यसलाई जनतालाई धेरै प्रत्यक्ष जोडिने गरी बनाउन ठुला खालको हो कि अब सामाजिकमा पनि त्यस्तै तालिमहरूका छन् जनशक्ति उत्पादन गरेर एकैचोटि तिनीहरूलाई उत्पादनमै जोड्ने ठुला प्रोजेक्ट ल्याउन राजनीतिक इच्छा शक्ति नभए हो कि त्यो बजेट नभए हो कि के होला भन्ने लाग्छ र अर्को चाहिँ हामीलाई सधैँभरि खड्किने चाहिँ के भने यो तपाईँको यो स्वास्थ्यको 2 नम्बर गुनामा छ
प्रदेश सरकारले यो क्यान्सर उपचारको लागि विभिन्न अस्पतालसँग सम्झौता पनि गरेको छ। अब यो तपाईँले भनेकोमा हेर्ने हो भने अब यो